नमस्कार साथीहरू, मेरो नाम अमित। तपाईँ हेर्दै हुनुहुन्छ गीत यानी। आज म तपाईँहरूलाई देखाउन गइरहेको छु बजारमा भर्खरै आएको OnePlus 6 को अनबक्सिङ र यसका केही स्पेसिफिकेसनहरू। यदि तपाईँहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनलाई थिची सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला मेरो भिडियो सबभन्दा पहिला हेर्नको लागि। भिडियो सुरु गर्नभन्दा पहिले म धन्यवाद दिन चाहन्छु आइबेरी बुटवललाई, जसले यो भिडियो बनाउनमा मलाई धेरै सहयोग गर्नुभएको छ। बुटवलको एक मात्र स्टोर जहाँ लेटेस्ट ग्याजेटहरू एभाइलेबल रहेको हुन्छ। तपाईहरुलाई पनि लेटेस्ट ग्याजेटहरू चाहिएको छ भने आइबेरी बुटवलमा जान सक्नुहुन्छ। OnePlus 6 तीनवटा कलरमा आउँछ, मिडनाइट ब्ल्याक, मिरर ब्ल्याक र सिल्की व्हाइट। यो दुईवटा भेरिएन्टमा आउँछ, 6GB RAM 64GB रोम र 8GB RAM 128GB रोम। OnePlus 6 मा स्न्यापड्र्यागनको 845 प्रोसेसर राखिएको छ र एड्रिनो 630 को GPU राखिएको छ। यो हो हाम्रो OnePlus 6 को हेडसेट। यसलाई म अहिले साइडमा राखेर बक्स कन्टेन्टतिर जान्छु। बक्स कन्टेन्टमा दिएको छ एउटा USB टाइप C को डाटा केबल फ्यास्ट चार्जिङको लागि र AC एडाप्टर दिएको छ जुन रहेको छ 5 भोल्ट 4 एम्पियर को। र यो बक्समा दिएको छ एउटा सिम इजेक्टर टुल र यो एउटा पातलो सिलिकन कभर पनि छ। र यो युजर म्यानुअल, वारन्टी कार्ड अनि केही स्टिकर पनि दिएको छ OnePlus को। अब हामी जाउँ मेन कन्टेन्टतिर। यो रहेको छ हाम्रो OnePlus 6 को ह्यान्डसेट। यो हाम्रो मिरर ब्ल्याक भेरिएन्टको हो। यसको पछाडिपट्टि दिएको छ 16 मेगापिक्सल र 20 मेगापिक्सल को डुअल क्यामेरा, जसमा EIS र OIS दुईटै इनबिल्ट रहेको छ। र तलपट्टि सानो LED फ्ल्यास दिएको छ, फिङ्गरप्रिन्ट स्क्यानर पनि रहेको छ। यसको अगाडि र पछाडि दुवैतर्फ गोरिल्ला ग्लास 5 दिएको छ। यसमा 6.28 इन्चको अप्टिक AMOLED रहेको छ, जसमा नच पनि दिएको छ। फ्रन्ट क्यामेरा छ 16 मेगापिक्सल को EIS, RGB LED नोटिफिकेसन लाइट। फोनको राइट साइडमा रहेको छ LED स्लाइडर र त्यसैको तलपट्टि दिएको छ पावर लक अनलक बटन र लेफ्टतिर भोल्युम रकर बटन। डिस्प्लेको बारेमा भन्नुपर्दा यसमा दिएको छ 2280 by 1080 पिक्सल को डिस्प्ले, जसको एस्पेक्ट रेसियो रहेको छ 19:9। फोनको बारेमा भन्नुपर्दा यसमा दिएको छ Oxygen OS भर्जन 5.1.5, र्याम रहेको छ 8GB, स्टोरेज दिएको छ 128GB र यसको एन्ड्रोइड भर्जन रहेको छ 8.1.0, जसको ठाउँमा एन्ड्रोइड P बेटा भर्जन पनि इन्स्टल गर्न सक्नुहुनेछ। क्यामेराको बारेमा भन्नुपर्दा मेन क्यामेरा रहेको छ 16 मेगापिक्सल को
जुन सोनी IMX 519 को सेन्सर रहेको छ र सेकेन्डरीमा 20 मेगापिक्सलको सोनी IMX 376K को सेन्सर रहेको छ। भिडियो रेकर्डिङमा 4K रिजोल्युसनमा 30 र 60 FPS दिएको छ भने 1080p को रिजोल्युसनमा पनि 30 र 60 FPS दिएको छ। सुपर स्लो मोसनमा 1080p मा भिडियो 240 FPS दिएको छ भने 720p मा 480 FPS सम्मको सुपर स्लो मोसन दिएको छ। OnePlus 6 लाई यो वर्षकै फ्ल्यागशिप फोनको रूपमा मानिएको छ र नेपालमा पनि अर्को हप्तादेखि OnePlus 6 बजारमा आउने कुरो रहेको छ। तपाईहरुलाई पनि OnePlus 6 मन परेको छ र लिन चाहनुहुन्छ भने बुटोलको अमरपथ स्थित हाइवेल बुटवलमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको फोन नम्बर र एड्रेस तलको डिस्क्रिप्सनमा दिएको छ। आशा छ तपाईहरुलाई यो भिडियो मन परेको। यदि मन पर्यो भने कृपया लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनुहोला र मेरो च्यानलमा सब्स्क्राइब गर्नुहोला। म फेरि पनि यस्तै खालको भिडियो लिएर तपाईहरु माझ आउनेछु। हस्त अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।